गाउँमा यता खाली जहिले पनि छोरा छोरीले मात्र फोन उठाउँछन्, बाउ त काममा मात्र अनलाइन उठाउनै मान्दैन किन माथि जाउँ ल यो चाहिँ अलि अँध्यारो अँध्यारो रहेछ ल है साथीहरू। हाम्रो चाहिँ यहाँ यो चाहिँ बिहा विवाह हो होइन, हाम्रो बहिनीको हाम्रो रश्मिको नि मेमोरीको लागि भिडियो बनाइरहेछ म चाहिँ। यो चाहिँ हाम्रो बहिनीकै घर हो, अन्धकार अन्धकार छ। अब यहाँनिर हाम्रो भेना हुनुहुन्छ यहाँ चाहिँ, के छ हजुर हाल खबर? हामी कति वर्षमा भेट भयो भने 3 वर्ष 4 वर्ष नमस्ते छ यहाँ सुँगा चरा पनि छ त्यो टक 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 कराउँदैछ। म चाहिँ यता आउँदैछु, अब चाहिँ म एकदम भित्र सिधा। हेलो बहिनी, के छ हालखबर? हाम्रो बहिनी उहाँ नयाँ दुलै हो, हाम्रो बहिनीको बिहा हो। अब आज चाहिँ हामीले स्पेसल पार्टी छ होइन, विशेष विवाह चाहिँ अब नेक्स्ट डे 29 गते होइन त बहिनी? आज चाहिँ यहाँ हाम्रो यो हाम्रो संस्कार अनुसार हुन्छ कि यहाँ चाहिँ व्यस्त छ। अनि भाइ के छ हालखबर? एकदम ठिक हुँदै एकदम बिजी छ, व्यस्त छ। यो भिडियो चाहिँ कहाँ आउँछ भन्ने कसैलाई थाहा छैन। माइजु नमस्ते। नमस्ते, आराम हुनुहुन्छ? आराम आराम ल सुँगा पनि कराइरहेको छ, ठिक ठिक पारेर सुँगा पनि रहेछ। प करा करा ट्याक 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 भन हजुर। ल अब चाहिँ म माथि टपमा जान्छु, हाम्रो बहिनीको घर हो, ब्याउने बहिनीको यस्तो छ। यो चाहिँ हाम्रो भाषामा चाहिँ के भन्छ भने, हाम्रोमा चाहिँ यो बिहेभन्दा अगाडि खुवाउनेलाई के भन्छ भने, घर शान्ति, घर शान्ति, घर शान्ति भन्ने हुन्छ होइन। आफ्नो आफन्तहरू के अरे, आफ्नो आफन्तहरू विशेष विशेष मान्छेहरू हुन्छ होइन, उहाँहरूले बोलाएर चाहिँ खुवाउने गरिन्छ। त्यो चाहिँ आजको दिन भइरहेको छ यहाँ। अब विवाह चाहिँ अब 29 गते हो, आज 27 गते भयो, 3 दिनपछि छ। यस्तो छ, त्यो पारी चाहिँ गोकर्णको जङ्गल हो, एकदम घना जङ्गल। अनि यहाँको बस्तीहरू गोकर्ण, यो गोकर्णको जङ्गलमा शहीद पार्क भन्छ त्यसलाई चाहिँ, अहिले शहीद पार्क भयो त्यसको नाम, शहीद पार्क थियो ए शहीद पार्क, यो जगडुल पनि भन्छ त्यहाँ, जगडुल पनि थियो त, कस्तो दामी झुप्पो भएछ त्यो अहिले त, धेरै राम्रो भएछ। त्यहाँ पनि जानुपर्छ भोलि पर्सिको दिन, एक दिन त्यहाँ गएर भिडियो बनाउने, फेरि बाँसुरी बजाउने, एकदम मजा आउँछ ल। उता दाहिने पऱ्यो, यता पनि दाहिने पऱ्यो बाजे, यता पनि दाहिने पऱ्यो, सबैभन्दा विशेष फोनको छोरो दाजुभाइको यहाँ बसाइन्छ के अहिले त बहिनीहरू बनाइदिनु पऱ्यो कोन है।
प्रकृति राजा प्रकृति रानी हेरेर सबैभन्दा सामान्य यो आधारका ताज पिता चरा छिक्षु छ भने पदार्थ जोड्नु हो कुल अङ्कल कोही चाहिँ छिक्षु छ भने पदार्थ सरल मनाथेको छ मनाथेको छ لا
سيدي مرسي مدينة بورامية
हाम्रो आफ्नै भएको कारणले गर्दाखेरि हामी चाहिँ यसरी गर्छ हजुर धन्यवाद ल बेलुकाली أنا أقول لك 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 أنا أق